दर्शकबिन नमस्कार यदि बेला हाम्रो माझमा हुनुहुन्छ पूर्व डीएसपी सर हुनुहुन्छ हाम्रो मिडियामा सर तपाईँलाई स्वागत छ धन्यवाद जय जननी जय माताको सर यो अहिलेको समयमा समसामयिक विषयमा चाहिँ अहिले हिजो मात्रै अस्ति शुक्रबार मात्रै नेपालको एकदम चर्चित एउटा युट्युबर पनि भनिन्छ एउटा भ्लगर पनि भनिन्छ राजकुमार थापा उसलाई पनि काठमाडौँ परिसरले चाहिँ पक्रेको छ यो 1x बिडको प्रोमो गर्यो युट्युबमा चाहिँ प्रोमो गर्यो भनेर चाहिँ यिनीहरू राजकुमारलाई चाहिँ अस्ति भर पक्रेको छ अनि योभन्दा अगाडि बल्छी धुर्वेले हिजो मात्रै अनलाइन मिडियाहरूमा आएको थियो कि बल्छी धुर्वेलाई चाहिँ नेपालमा इलिगल छ यो यस्तो छ भन्ने चाहिँ थाहा भएन भनेको छ होइन मलाई यो थाहा छैन भनेर भनेको छ र कानुनले चाहिँ के गर्ला सर यसलाई यो 1x चाहिँ ब्याट जुन छ जुन गुगलबाट एउटा एप्स लिएर डाउन गरेर चाहिँ नि खेल्ने चाहिँ नि एउटा भनौँ यो टेक्निकल परिस्थिति छ यो बारेमा चाहिँ के भन्दा विशेषतः यो जुगा नै हो अब नेपाली समाजमा हामीले के बुझेका छौँ भन्दा जुगा तास कौडा होइन लाई मात्र के भनिन्छ जुगा भनिन्छ अब म्यारिज अथवा भनौँ विभिन्न खालका चाहिँ खेलहरू छन् अब जुगामा त के भन्दाखेरि 52-53 खेलको रूपमा लिइन्छ होइन यो यो ब्याटिङ चाहिँ जुन एप्सको चाहिँ प्रयोग भयो यो सामाजिक सञ्जालमा जस्तै यसमा चाहिँ राजकुमार थापा अब बल्छी लगायतका चाहिँ 8 कलाकारहरू चाहिँ पहिला पनि भटभटे माइला पनि परेको छ भटभटे माइलादेखि चाहिँ राष्ट्रका राष्ट्रिय कलाकार जसले राष्ट्र अन्तर्राष्ट्रिय चाहिँ छवि कला कलाकारिताको क्षेत्रबाट छवि बनाउने सन्दर्भमा चाहिँ उहाँको योगदान महत्त्वपूर्ण रहेको अवस्था पनि छ यसमा चाहिँ के भन्दा यो आर्थिक चाहिँ अपराधको रूपमा उहाँले जानकारी भएर हो वा नभएर हो यो कसरी चाहिँ यो चाहिँ ब्याटिङ खेल्नुभयो जसबाट के भन्दा यो यहाँ त कुरो के भन्दा करोडौँ लाखको कुरो होइन अरबौँको कुरो आयो यहाँ त 74 करोडको चाहिँ तपाईँको ब्याङ्क ट्रान्जेक्सन देखेको छ प्रहरी अनुसन्धानमा 74-75 करोडको चाहिँ ट्रान्जेक्सन देखिएको छ भने लगभग 1 अरबको हाराहारीमा यो खेलको चाहिँ यो लेनदेन होइन जुवाको चाहिँ ब्याटिङ भएको अवस्था पनि छ यसले राज्यको चाहिँ अर्थतन्त्रमा चाहिँ नकारात्मक प्रभाव पार्ने कुरा त छुट्टै छ भने व्यक्तिगत जीवन र चाहिँ उसको चाहिँ के भन्दा आर्थिक जीवनबाट पनि अब पलायन भएर रोडमा आउने अवस्था पनि छ त्यसले गर्दाखेरि अब के भन्दा यो चाहिँ एक प्रकारको चाहिँ लेनदेनको जुगा नै हो होइन जुगा यो पासा जुन खेलिन्छ यसले चाहिँ के भन्दाखेरि समाजको एउटा चाहिँ के भन्दा आर्थिक स्थिति र घर घर परिवार नै बर्बाद भएको अवस्था पनि छ अब अहिले चाहिँ के भन्दा यसरी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका कलाकारहरूलाई यसरी चाहिँ अनुसन्धान प्रक्रियामा ल्याउनु पर्दा अब सरकारले चाहिँ के भन्दा कानुन त गरेको कारवाही अहिले सम्मान त गर्नु नै पर्दछ तथापि यसमा प्रश्न के रहन्छ भने उहाँहरूलाई यो चाहिँ एप्सबाट चाहिँ यो भनौँ खेल्दाखेरि यो जुवा हुन्थ्यो हो अथवा होइन भन्ने कुराहरू उहाँले बुझेर जानेर गरेको कुराहरू छुट्टै पार्छ तथापि के भन्दा कानुनले चाहिँ के भन्दा अपराधजन्य अवस्थालाई क्षमा गर्दैन नेपालको कानुनअनुसार यो चाहिँ अवैधानिक चाहिँ के जुवाको खेल अन्तर्गत परिभाषा गरेको छ यसमा के छ भन्दाखेरि अब जुवा यो अनलाइन भनौँ ब्याटिङ जुनबाट सामाजिक सञ्जालबाट जुन एउटा चाहिँ टेक्नोलोजिकल चाहिने प्रविधिबाट जुन एउटा खेलको चाहिँ सुरुवात भयो यो चाहिँ के भन्दा अन्तर्राष्ट्रिय अन्य देशहरूमा फेरि वैध छ नेपालमा मात्र यसको के छ भन्दा अवैधानिकता छ यसैले चाहिँ नेपाल प्रहरीले चाहिँ यस सम्बन्धीमा जानमा अन्जानमा भएका कुराहरूलाई पनि अनुसन्धान गर्दछ तथापि कानुनी बाटोमा जाने हो भने यसलाई जुवा ऐन अन्तर्गत नै के हुन्छ भन्दा कारवाही प्रहरीले चलाएको अवस्था हुन्छ यसमा चाहिँ पहिलो पटक चाहिँ तपाईँको चाहिँ भनौँ 10,000 रुपियाँ जरिमाना दोस्रो पटक 20,000 तेस्रो पटक 30,000 र त्योभन्दा पनि पटक पटक गऱ्यो भने बिगो बमजिमको जरिमाना गर्ने होइन अथवा अन्तिममा 1 वर्षसम्म कैद गर्ने बिगो चाहिँ जप्त हुने चाहिँ कानुनी प्रावधान छ तथापि चाहिँ के भन्दाखेरि यो चाहिँ अवश्य पनि देश र दुनियाँको लागि कलाकार जगतको लागि यो चाहिँ राम्रो सन्देश चाहिँ गएको अवस्था होइन उहाँहरूको चाहिँ के भन्दा प्रहरी अनुसन्धानबाट 2-3 कुराहरू विद्यमान रहन्छ एउटा चाहिँ अथवा जानेर हो या बुझेर हो या चाहिँ अन्जानमा हो यो जुवा एन अन्तर्गत कारवाही हुन्छ हुँदैन भन्ने चाहिँ अन्जानमा हो यी कुराहरूलाई पनि प्रहरीले चाहिँ अब अनुसन्धानको दायरामा चाहिँ ल्याएर चाहिँ जस्टिफिकेसन गर्छ जस्तो मलाई लाग्दछ तथापि चाहिँ के भन्दा यसले चाहिँ देशको आर्थिक अर्थतन्त्र नै डामाडोल भएर करोडौँ अरबौँको चाहिँ मेरो ट्रान्जेक्सन चाहिँ नेपाल टु अन्य कन्ट्रीमा हुने हुनाले यो देशको लागि चाहिँ देशको अर्थतन्त्रको टेवामा यसले अत्यन्त नकारात्मक प्रभाव पर जाने हुँदा यो एउटा ब्याटिङ मात्र नभएर देशकै एउटा चाहिँ आर्थिक चाहिँ प्रणालीको मेरुदण्ड नै एउटा खस्किने र भत्किने चाहिँ खालको हुनाले यसलाई संवेदनशील रूपमा लिनुपर्दछ र चाहिँ एकपटक मैले सुनेअनुसार के भन्दा नेपाल प्रहरीले यो चाहिँ हेर्नुहोस् यो जुगा हो यसमा चाहिँ यो अनलाइन
ब्याटिङ चाहिँ यो खेल्ने काम चाहिँ नगर्नुस् भनेर चाहिँ कुनै टेलिभिजनद्वारा एउटा सूचना जारी गरेको जस्तो पनि मलाई लाग्दछ। तथापि चाहिँ के भन्दा जानाजान र अनजानमा भएका गल्तीहरूमा कानुनले पनि केही हदसम्म चाहिँ होइन भनौँ अलिकति मिना दण्ड जरिमानामा कम पनि गर्दछ, किन आवेशपूर्ण जान योजना बनाएर आवेशपूर्ण तरिकाले अब प्लानिङ गरेर कुनै घटना घटाइन्छ भने त्यो के भन्छ त्यो डिजाइनर अनुसारको चाहिँ के भन्दा यो भनौँ अपराधलाई प्रहरी तदनुरूप अनुसन्धान गर्छ भने यो पक्षलाई चाहिँ के भन्दाखेरि राजकुमार थापा पनि पक्राउ भएको अवस्था छ हाल होइन। अब के कस्तो भएका छन् उहाँहरूले पनि जान अनजानका कुराहरूलाई के कति चाहिँ आउट इनपुट भयो अथवा भन्नु ट्रान्जेक्सन भन इकोनोमिकल ट्रान्जेक्सनका कुराहरू नेपाल टु अदर कन्ट्रीमा के भयो ती कुराहरू प्रहरीलाई सूक्ष्म रूपमा अनुसन्धानमा सहयोग गरेर उहाँले चाहिँ उपरान्त यस्ता काम नगर्ने गरी चाहिँ यो घटनाबाट उन्मुक्ति पाउनुहुनेछ र प्रहरीले पनि अब के भन्दा सहजीकरण गरेर ती कलाकारहरूको चाहिँ बाँकी र भविष्य चाहिँ को लाइफ को सवालमा पनि संवेदनशील भएर अनुसन्धान गरेर यो अनुसन्धान टुङ्ग्याउनेछ भन्ने मैले अब जस्तै हामीलाई पनि थाहा हुन्छ कि सर अब कुनै पनि अब प्रोमो नेपालले चाहिँ अब जस्तै युट्युबमा चाहिँ अब यति पैसा दिन्छु मेरो एउटा प्रोमो गरिदिए भने बापत अब उनीहरूलाई कतिलाई समाएको छ, जस्तै राजकुमार थापालाई पनि यो मेरो प्रोमो कोड युज गर्यो भने चाहिँ यति पैसा आउँछ भनेर होइन प्रोमो कोडहरू दिएको छ, बल्छी दुर्बेहरूलाई पनि त्यही तरिकाको दिएको छ भनेको छ होइन। तर बल्छी दुर्बेले चाहिँ के भन्नुभयो भने हिजो अनलाइन खबरमा अनलाइन मिडियाको त्यो वेबसाइटमा पनि देखाएको थियो कि मलाई यसको कानुनी विषय चाहिँ केही पनि थाहा थिएन, मलाई यसको केही पनि थाहा छैन तर मैले प्रोमो चाहिँ के भन्छ युट्युबमा गरेको हो भन्ने कुरा आएको छ क्या सर। तर प्रहरीले चाहिँ अब प्रहरी तपाईँ एउटा पहिलाको वरिष्ठ पनि हुनुहुन्छ तब अब प्रहरीको उसमा चाहिँ यसको लागि चाहिँ केसम्मको कतिसम्मको कैद जरिवाना हुनसक्छ सर यो? अनि यसमा चाहिँ के भन्दा अन्तिम त यसो तेस्रो पटकको प्रावधान चाहिँ यहाँमा कहाँ व्याख्या गरेको छ, अन्तिममा 30,000 रुपियाँ जरिमाना र 3 पटक पछि पटक पटक गर्दै गयो भने 1 वर्षसम्मको कैदको चाहिँ कुराहरू यसमा आएको छ। तथापि चाहिँ के भन्दा बुस्टिङ गर्ने अब यसलाई चाहिँ प्रमोट गर्ने कुराहरूमा चाहिँ अब मिडियाले आफ्नो युट्युबबाट प्रयोग गरेका कुराहरूलाई अब यो जुगा अन्तर्गत संलग्नताको अवस्था नभएर चाहिँ अब भनौँ एउटा भनेको कसैले भनेर गरेको अवस्था बुस्टिङ गरेका कुराहरू भयो। यसमा त चाहिँ अहिले सामाजिक सञ्जालमा के छ भन्दाखेरि अब समाजलाई सुसूचित गर्ने राज्यको तेस्रो अङ्गमा रहेको सञ्चार जगतले अब व्यवहार मान्छेका पारिवारिक कुराहरू घटनाका कुराहरू केटाकेटीका कुराहरू विवाह वर्तनका कुराहरू यो सामाजिकमा चाहिँ तपाईँको चाहिँ नग्न तस्विरहरू चाहिँ महिलाहरूको चाहिँ यो विवश दृश्यहरू होइन यसले चाहिँ के भन्दा अलिकति समाजमा नकारात्मक असर परेको छ। यसमा चाहिँ के भन्दा बुझ्ने जान्नेले समाजको हकमा राष्ट्रको हकमा देशको हकमा देशको राजनैतिक सेरोफेरोको हकमा हेर्नु देशको चाहिँ के भन्दा गन्तव्य र चाहिँ देश र जननागरिकको भविष्यको हकमा एउटा चाहिँ अलिकति पस्केर यी कुराहरूलाई अलि चाहिँ भनौँ प्रमोट गरेर अगाडि बढ्दा नै समाजमा रूपान्तरण हुने देखिन्थ्यो। अहिले के भन्दा नेगेटिभ एट्रिब्युट चाहिँ जनताले हेर्ने चाहिँ एउटा विपरीतार्थ चाहिने चरित्र चाहिँ एउटा भनौँ उजागर भएको छ सामाजिक सञ्जालमा त्यस्ता नग्न तस्विरहरूबाट बच्चा बच्चीको मनस्थितिमा पर्ने प्रयोगका कुराहरूलाई पनि एकपल्ट हेर्नुपर्छ भन्ने हुन्छ भने यो चाहिँ अनलाइन बेटिङ चाहिँ के भन्दा गैर कानुनी रूपमा नेपालको एन कानुनले परिभाषित गरेको हुनाले उहाँले चाहिँ के भन्दा सामान्य प्रमोट गरेको हिसाबमा युट्युबबाट प्रमोट गरेको हिसाबमा उहाँले सामान्य चाहिँ एउटा चाहिँ एउटा सचेतना के फर्स्ट सुरु गरेको भएर वार्निङ नेपालमा त पहिलोचोटि नै आएको हो नि सर यो त होइन उनीहरूले एउटा भनौँ एउटा उपरान्त नगर्ने गरी एउटा चाहिँ के भन्दा भनौँ केही जरिमाना नलिकन एउटा साधारण तारिकमा छोडेर सफाई दिएर सम्मानित अदालतले अब यहाँ चाहिँ के भनिआएको छ भने कलाकारितामा कलाकार भएका पोक्त व्यक्तिहरूले होइन जुवा अनलाइन त जुवालाई अब यो जुवा भनौँ न होइन अब एउटा पैसा यता गरेपछि त्यो तास मात्र जुवा नभएको यो पनि अनलाइन जुवा त हो नि होइन सर। अनलाइन जुवामा चाहिँ एउटा मिडिया एउटा यत्रो मिडियामा चलेको कलाकारहरू ठुल्ठुलो नेपालको होइन एकदम वरिष्ठ व्यक्तिहरूले यस्तो काम गर्दाखेरि यस्तो घिनलाग्दो काम गर्दा चाहिँ भावी सन्ततिहरूले चाहिँ के सिक्छन् भन्ने पनि आइरहेको छ के सर? होइन अवश्य पनि के त भन्दा यदि हामीले समाजमा परिवारमा रहेर राम्रा कुराहरू शिक्षा दीक्षा अनुभव विज्ञता राष्ट्रियता होइन ज्ञान नलेज होइन यो पर टेक्निकल भन्दा आफू आत्मनिर्भर हुने शिक्षा मुखी चाहिने एउटा धारणा सामाजिक मर्यादा पारिवारिक अनुशासन आचरण सभ्यता एकअर्काको मान सम्मान इज्जत प्रतिष्ठा मानव भएर बाँच्नुको अर्थ समाज भएर हेर्नुको अर्थ देश भएर देख्नुको अर्थमा हामीले चाहिँ राम्रो काम गर्दै गयो भने त्यही अनुसार बच्चा बच्चीहरू त्यही शिक्षा हेर्नुहोस् मर्निङ सो द डे जस्तै होइन
रहेको कुरो भन्दाखेरि अब कलाकारका घरले जानेर बुझेर किन्नु तर हुन त अहिले के छ भन्दा नेपालमा तपाईँको चाहिँ क्रिकेट हुन्छ त्यसमा पनि यही जुवा सुरु हुन्छ भलिबल हुन्छ विश्वकप हुन्छ यसरी जुवा सुरु हुन्छ होइन विभिन्न खालको चाहिँ यहाँ ब्याटिङ त चाहिँ घोषित अघोषित रूपमा भइरहेको हुन्छ है प्रहरीमा चाहिँ कतिपय जानकारी हुन्छ भने कति जानकारी हुँदैन तर यी कुराहरूले के हुन्छ भन्दाखेरि समाजका युवाहरूलाई कलाकारितामा खेलाडीमा रहेका चाहिँ व्यक्तित्व युवाहरूलाई जातीय सुविधा सम्पन्न गराउन सकेका छैन आर्थिक अभाव हुन्छ एउटा किन भन्दा मान्छेले सोफिस्टिकेट जिन्दगी जान बुझान चाहन्छ कोही कार चढाएको छैन भने कार चढो भन्ने कुरो हुन्छ कोही स्कुटी चढाएको छ भने स्कुटी चढ्यो भन्ने कुरो हुन्छ कोही राम्रो चाहिँ फाइभ स्टार होटल लगाएर खान खोज्छ भने म पनि खान खोज्छु खाना खाऊ जस्तो देखाउँ जस्तो लाग्ने स्वाभाविक हो तर अत्यन्त महत्त्वाकाङ्क्षी हुनाले र चाहिँ के भन्दाखेरि कलाकारहरूको चाहिँ के भन्दा आर्थिक रूपमा चाहिँ के राज्य अथवा कला क्षेत्रमा चाहिँ त्यति जति पाउनुपर्ने यो सम्मान होइन आर्थिक चाहिँ सुधार र व्यवस्थापनको पाठ चाहिँ त्यति सबल नभएको हुनाले पनि यो कुराहरूलाई आकर्षित भएको हुनसक्छ अवश्य पनि के छ भन्दाखेरि तपाईँको यो चाहिँ नित्यान्त आर्थिक अपराध हो यस्ता कुराहरूलाई निरुत्साहित हुनुपर्छ र हामीले यो कुरा आफ्ना सन्तानहरूलाई पनि गलत बाटो हिँडाउने बाटो समयमै रोक्नुपर्छ त्यसले चाहिँ एउटा के भन्छ देशको राष्ट्र विकास उन्नति समृद्धिको बाटोमा देशको युगान्तकारी परिवर्तनमा हाम्रा सन्ततिहरूले पनि एउटा अवश्य भविष्य भनौँ उज्जवल भविष्यको गोरेटो खोल्न सक्ने हाम्रै उदाहरण र हाम्रै क्रियाकर्ममा नै हाम्रा सन्तानहरूको भर पर्छ जस्तो मलाई लाग्छ हेर्नु हुन्छ सर समय र संवादको लागि धन्यवाद सर धन्यवाद जय जननी जय मातृ।